Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Good morning, sir. Slide देखिया छ नि छ सर हामीले हिजो च्याप्टर 4 सकायौं है यो चाहिँ नै रिक्रुटमेन्ट एन्ड सिलेक्सन प्र्याक्टिसेस इन नेपाल भन्ने थियो लास्ट टपिक र आज चाहिँ च्याप्टर 5 ह्युमन रिसोर्स डेभलपमेन्ट यो यसमा कन्सेप्ट अफ ह्युमन रिसोर्स डेभलपमेन्ट एन्ड ट्रेनिङ need for human resource development, training need analysis, on the job training and development technique, evaluation of training, practices of training in Nepalese organization. हाम्रो सिलेबसमा यति कुरो रहेको छ एकदम छोटो च्याप्टर भेरी इजी च्याप्टर अब यसमा कन्सेप्ट अफ ह्युमन रिसोर्स डेभलपमेन्ट ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के हो त हामी ह्युमन रिसोर्स डेभलपमेन्ट पहिला त ह्युमन रिसोर्स भनेको के हो त्यो बुझौँ ह्युमन एन्ड ह्युमन रिसोर्स भनेको ह्युमनमा भएको क्यालिबर हो क्यापेबिलिटी हो स्किल हो ह्युमन रिसोर्सलाई हामी इन्टेन्जिबल एसेट भनेर भन्छौँ देख्न नसकिने सम्पत्ति हो ह्युमन रिसोर्स अब हामीलाई मान्छे त देखिन्छ भन्ने लाग्ला हैन मान्छे देखिए पनि मान्छेको भित्रको क्यालिबर चाहिँ देखिदैन त्यही क्यालिबर नै के हो त ह्युमन रिसोर्स हो हैन जस्तो जनसंख्या जनशक्ति भनेर भन्छौँ हैन पपुलेसन भनेपछि जनसंख्या भनेको हेड काउन्ट भयो हैन र जनशक्ति भनेपछि अब हामी 14 to 59 एज ग्रुपलाई भन्छौँ हु क्यान डु समथिङ हैन जनशक्ति हो त्यो चाहिँ त्यस्तै किसिमले ह्युमन रिसोर्स भनेको हेड काउन्ट भन्दा पनि स्किल हो जुन स्किलले मान्छेले काम गर्न सक्छ र ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के त भनेपछि त्यही स्किललाई चाहिँ डेभलप गर्ने ह्युमन क्यालिबरलाई चाहिँ डेभलप गर्ने क्यापेसिटीलाई डेभलप गर्ने वर्किङ क्यापेसिटी डेभलप गर्ने स्किल क्यालिबर क्यापेबिलिटी डेभलप गर्ने राम्रो बनाउने अझ राम्रो तरिकाले काम गर्न सक्ने बनाउने समय परिस्थिति चेन्ज भइराखेको हुन्छ र चेन्ज सँगसँगै कस्टमरको निड एक्सपेक्टेसन चेन्ज भइराखेको हुन्छ एडभान्स प्रोडक्ट विथ एडभान्स टेक्नोलोजी विल बी डिमान्डेड बाई द कन्ज्युमर इन द मार्केट कन्ज्युमरले एडभान्स टेक्नोलोजीका प्रोडक्टहरू डिमान्ड गर्छ र अर्गनाइजेसनले ती प्रोडक्टहरू बिजनेस अर्गनाइजेसनले ती प्रोडक्टहरू सर्भिसहरू दिनुपर्ने हुन्छ र त्यो प्रोडक्ट सर्भिस दिनको लागि के चाहिन्छ त अर्गनाइजेसनमा ह्युमन रिसोर्स चाहिन्छ राम्रो क्यालिबर भएको ह्युमन रिसोर्स चाहिन्छ र फ्युचर निड अफ ह्युमन क्यापेबिलिटी अर ह्युमन स्किल कस्तो होला र अहिलेको प्रेजेन्ट निड चाहिँ के छ यो चाहिँ अर्गनाइजेसनको रिक्वायरमेन्ट र इम्प्लोइको पर्फर्मेन्स म्याच खाएको छ कि छैन अर्गनाइजेसनले एक्सपेक्ट गर्छ इम्प्लोइले यसरी काम गर्ला भनेर एक्सपेक्ट गर्छ र
एक्चुअल पर्फर्मेन्स चाहिँ त्यो एक्सपेक्टेसन भन्दा फरक हुन गयो भने अब त्यहाँ निड अफ ट्रेनिङ एन्ड डेभलपमेन्टको कुरा आउँछ हैन। त्यो भए हुनाले यो ह्युमन रिसोर्स भनेको क्यापेबिलिटी भनेर भन्यौँ, एबिलिटी टु परफर्म टास्क भनेर भन्यौँ, र त्यो एबिलिटीलाई चाहिँ डेभलप गर्ने प्रक्रिया ह्युमन रिसोर्स डेभलपमेन्ट हो। इम्प्लोइलाई चाहिँ केही कुरामा सिप हुन्छ जुन सिप अझ राम्रो बनाउनु, सिपमा निखार ल्याउनु, अथवा चाहिँ एटिट्युड चेन्ज गर्नु, स्किल डेभलप गर्नु, नलेज डेभलप गर्नु, त्यो सबै के हो त भने चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट। Human resource development is a process of developing skill, competency, knowledge, and attitude of the people in organization. It is the framework for helping employees to develop their personal and organizational skill, knowledge, and abilities. It is a proper process of developing human skill through an organizational training system to improve productivity and to meet organizational goal. It provides opportunity to the employees such as training and employee career development, performance management, and development. यो चाहिँ नि अब ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको इम्प्लोयीको विभिन्न किसिमको स्किल क्यापेबिलिटीलाई चाहिँ डेभलप गर्ने, सुधार गर्ने, राम्रो बनाउने प्रक्रिया हो। डिसेन्जो एन्ड रबिन्सले डिफाइन गर्नुभएको छ ह्युमन रिसोर्स डेभलपमेन्टलाई। Human resource development is concerned with preparing employee to work effectively and efficiently in organization. Organizationमा इम्प्लोइलाई इफेक्टिभली काम गर्नको लागि तयार गर्ने प्रक्रिया नै के हो? ह्युमन रिसोर्स डेभलपमेन्ट हो भनेर डिसेन्जो एन्ड रबिन्सले डिफाइन गर्नुभएको छ। र अर्को आर्मस्ट्रङ भन्ने विद्वान हुनुहुन्छ, उहाँको चाहिँ परिभाषा अनुसार HRD is concerned with provision of learning, development, and training opportunity in order to improve individual, team, and organizational performance. It is necessary a business lead approach to developing people with a strategic framework. Armstrongको डेफिनेसनले पनि यो चाहिँ human resource development people lead approach, that means managerial skill and capability. Managerial skill development अब त्यसलाई चाहिँ म्यानेजमेन्ट डेभलपमेन्ट भन्छ। ह्युमन रिसोर्स डेभलपमेन्टले ह्युमन रिसोर्स डेभलपमेन्ट र म्यानेजमेन्ट डेभलपमेन्ट दुईटैलाई चाहिँ यसले इन्क्लुड गर्छ। यो चाहिँ नि बिजनेस लिड एप्रोच भन्दाखेरि यो चाहिँ नि लिडरशिप हैन, रिक्वायरमेन्ट अफ क्यापेबिलिटी अकर्डिङ टु निड अफ द बिजनेस, त्यो चाहिँ नि त्यस्तो किसिमको क्यापेबिलिटी इन्हान्समेन्टको लागि गरिने विभिन्न किसिमको ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम नै के हो त ह्युमन रिसोर्स डेभलपमेन्ट हो। बुझिया छ है? Okay, characteristic of human resource development. सर म्युट हुनुभयो तपाईँ। ल हामी क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर पढ्दैछौँ। ह्युमन रिसोर्स डेभलपमेन्टका विशेषताहरू के छन् त भनेर चाहिँ फोकस अन इम्प्लोइ। ह्युमन रिसोर्स डेभलपमेन्ट फोकस अन इम्प्लोइ। ह्युमन रिसोर्स डेभलपमेन्ट के को लागि त भने चाहिँ फर द डेभलपमेन्ट अफ स्किल एन्ड एफिसिएन्सी अफ द इम्प्लोइ इन द अर्गनाइजेसन, मेकिङ इम्प्लोइ फिट फर द जब अकर्डिङ टु निड अफ टाइम एन्ड सिचुएसन, समय परिस्थितिको आवश्यकता अथवा चाहिँ अकर्डिङ टु निड अफ टेक्नोलोजिकल डेभलपमेन्ट, अकर्डिङ टु निड अफ जब नेचर, what type of skill is required to develop that skill in the
employee, that is human resource development, and human resource development focus on enhancing employees' capability to perform task in effective way. यसले चाहिँ के कुरालाई फोकस गर्छ त भनेपछि इम्प्लोई को टास्क इफेक्टिभ वेबाट परफर्म गर्न सक्ने क्षमता अभिवृद्धिलाई चाहिँ फोकस गरेको हुन्छ. Focus on employee. And next characteristic we have written, develop capability. Capability indicates capacity to perform task. Human resource development provides training to the employee, training to the worker in the organization to develop capability to perform a specific task which is assigned. जुन एसाइन गरेको टास्क हुन्छ त्यो टास्कलाई चाहिँ इफेक्टिभ वेबाट परफर्म गर्ने क्यापेबिलिटी डेभलप गर्छ ह्युमन रिसोर्स डेभलपमेन्टले. र फुलफिल कमन इन्ट्रेस्ट. कमन इन्ट्रेस्ट इन्डिकेट्स इन्ट्रेस्ट अफ अर्गनाइजेसन एन्ड इन्ट्रेस्ट अफ इम्प्लोइ. इन्ट्रेस्ट अफ अर्गनाइजेसन इज to achieve goal of the organization and to get success. Organization ले आफ्नो जुन गोल हुन्छ गोल एचिभ गर्नु अर्गनाइजेसन को इन्ट्रेस्ट हो. र इन्डिभिजुअल्स इन्ट्रेस्ट के हुन्छ त इन्ट्रेस्ट अफ इम्प्लोइ इज टु अर्न मोर इकोनोमिक बेनिफिट. बढी भन्दा बढी इकोनोमिक गेन गर्ने राम्रो स्यालेरी राम्रो चाहिँ फ्यासिलिटीहरू एचिभ गर्नु इन्डिभिजुअल इन्ट्रेस्ट हो. मान्छेले काम किन गर्छ त इम्प्लोइले किन काम गरेको हुन्छ त भनेपछि इम्प्लोइ वर्क्स फर स्यालेरी. अर्गनाइजेसन वर्क्स फर प्रफिट. अर्गनाइजेसनले प्रफिटको लागि काम गरेको हुन्छ, इम्प्लोइले स्यालेरीको लागि काम गरेको हुन्छ. प्रफिट होस् नहोस् त्यो चाहिँ इम्प्लोइलाई मतलब भएन. इम्प्लोइले काम गर्यो भने स्यालेरी आउँछ, अर्गनाइजेसन प्रफिट हुन्छ आओस् कि जेसुकै होस् हैन. अब यो ह्युमन रिसोर्स डेभलपमेन्टले म्युचुअल इन्ट्रेस्ट कमन इन्ट्रेस्टलाई चाहिँ फुलफिल गर्छ. यसले अर्गनाइजेसनको प्रफिटेबिलिटीलाई पनि फुलफिल गर्छ र इन्डिभिजुअल इन्ट्रेस्ट कन्सर्न टु पर्सनल ग्रोथ एन्ड डेभलपमेन्ट ती कुरालाई पनि यो ह्युमन रिसोर्स डेभलपमेन्टले पुरा गर्छ. किन त भनेपछि ह्युमन रिसोर्स डेभलपमेन्ट provides training and enhance task performing skill in the employee. As a result, employee will be able to perform tasks in better and effective way. As a result, productivity and profitability of the organization will be increased. Our training development इत्यादिले इम्प्लोइ को टास्क अझ इफेक्टिभ वेबाट परफर्म गर्न सक्ने क्षमता बढाउँछ र अर्गनाइजेसनलाई चाहिँ प्रफिटेबिलिटीतिर लैजान्छ. र अर्गनाइजेसन प्रफिटमा गयो भने पक्कै पनि त्यसले त्यो अर्गनाइजेसनले आफ्नो इम्प्लोइहरुलाई अझ राम्रो स्यालेरी बेनिफिटहरु दिन सक्छ. जसले गर्दाखेरि दुईटैको इन्ट्रेस्ट चाहिँ फुलफिल हुन्छ. Fulfill common interest of employee and employer, or common interest of organization and employee. Organization र employee को दुईटैको उद्देश्य चाहिँ यसले ह्युमन रिसोर्स डेभलपमेन्टले पुरा गर्छ. अर्को म्युचुअल रिलेसन. ट्रेनिङ एन्ड डेभलपमेन्ट gives information to the employee regarding benefit of understanding and mutual help among employee within the organization. Organization भित्रको इम्प्लोइहरुमा म्युचुअल हेल्पको फिलिङ अथवा चाहिँ कोअपरेसन को फिलिङ चाहिँ छ भने त्यसको बेनिफिट चाहिँ के हुन्छ भन्ने कुरो ट्रेनिङ डेभलपमेन्टले इम्प्लोइलाई चाहिँ बताउँछ. अब अर्गनाइजेसन भित्र एक आफ्नो खुट्टा तानको स्थिति भयो भने त्यसले पक्कै पनि प्रोडक्टिभिटी राम्रो गर्दैन होला.
जुन चाहिँ हामी कल्चर भनेर भन्छौँ, यो एउटा कल्चर ट्रेनिङ एन्ड डेभलपमेन्टले इम्प्लोइलाई एउटा चाहिँ कल्चर पनि सिकाउँछ, कल्चरल ट्रेनिङ होला हैन, कसरी चाहिँ एक अर्कोसँग डिलिङ गर्ने, बिहेभिङ गर्ने, कसरी गर्ने भन्ने कुरो हैन। र यो चाहिँ नि के त भने एक आपसको चाहिने जुन इम्प्लोयरको बीचमा इम्प्लोयर बीचको चाहिँ राम्रो सम्बन्ध, सुमधुर सम्बन्धले के त भनेपछि एक किसिमको मोटिभेसन होला इम्प्लोइमा। यदि इम्प्लोइ र इम्प्लोयर बीचमा सम्बन्ध राम्रो छैन भने त्यसले चाहिने इम्प्लोइमा नेगेटिभ एटिच्युड डेभलप गर्छ र कामप्रतिको नेगेटिभ एटिच्युडले गर्दाखेरि वर्क इफिसियन्सी त्यति राम्रो हुँदैन। त्यो भइहाल्नाले इम्प्लोयर अथवा चाहिँ सुपेरियर सबअर्डिनेटको बिचमा बेटर रिलेसनसिप इस्टाब्लिस गर्नको लागि पनि ह्युमन रिसोर्स डेभलपमेन्ट आवश्यक छ। ह्युमन रिसोर्स डेभलपमेन्टले यी सबै कुरो सिकाउँछ, ट्रेनिङ दिन्छ। ट्रेनिङ यो चाहिँ के अरे ह्युमन रिसोर्स डेभलपमेन्ट भनेपछि एउटा स्किल डेभलपमेन्टको कुरो मात्रै होइन, एटिच्युड चेन्ज, बिहेभियर चेन्ज, त्यसलाई चाहिँ हामी ह्युमन रिसोर्स डेभलपमेन्टमा राख्छौँ। मान्छेको एटिच्युड पर्सेप्सन चेन्ज भयो भने के हुन्छ त, भनौँ न इम्प्लोयर बिचको रिलेसन, सुपेरियर सबअर्डिनेट बिचको रिलेसन चाहिँ एकदमै स्ट्रङ भएर एकदमै राम्रो भएर जान्छ। र अर्को डेभलप कम्पिटेन्सी। कम्पिटेन्सी भनेको कम्पिटेन्सी कन्सर्न टु स्किल एन्ड नलेज। स्किल नलेजसित सम्बन्धित कुरो हो यो। यो चाहिँ अब ट्रेनिङ एन्ड डेभलपमेन्टले के गर्छ त भनेपछि मान्छेमा राम्रो स्किल दिन्छ, स्किल बढाउँछ, स्किल इन्हान्स हुन्छ, नलेज इन्हान्स हुन्छ, जसले गर्दाखेरि इम्प्लोइ कम्पिटिसनको लागि चाहिँ रेडी हुन्छ, कम्पिटेन्सी डेभलप हुन्छ, इम्प्लोइमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको चाहिँ विकास हुन्छ इम्प्लोइमा। किनभने इम्प्लोइले राम्रो सिप सिकेको हुन्छ, सिपमा निखार आएको हुन्छ ट्रेनिङ एन्ड डेभलपमेन्ट एक्टिभिटिजले हैन। यो ह्युमन रिसोर्स डेभलपमेन्ट भनेकै के हो त, ट्रेनिङ एन्ड डेभलपमेन्ट। ट्रेनिङ कन्सर्न टु अपरेटिङ स्किल एन्ड म्यानेजमेन्ट डेभलपमेन्ट कन्सर्न टु क्वालिटी अफ लिडरसिप। यो चाहिँ लिडरसिप क्वालिटी आदि इत्यादिसित सम्बन्धित कुरो डेभलपमेन्ट भयो, म्यानेजर डेभलपमेन्ट। र ट्रेनिङ भनेपछि ट्रेनिङ कन्सर्न टु अपरेटिङ स्पेसिफिक एक्टिभिटी, स्पेसिफिक मेसिन एन्ड इक्विपमेन्ट, वर्किङ एट पर्टिकुलर लेभल। त्यो चाहिँ नि के त भनेपछि ट्रेनिङले मान्छेको विशेष किसिमको सिप मात्रै सिकाउँछ भने डेभलपमेन्ट, म्यानेजमेन्ट डेभलपमेन्ट भनेपछि एज ए म्यानेजर भएर काम गर्नको लागि मान्छेमा एक किसिमको सेल्फ कन्फिडेन्स, लिडरसिप त्यो चाहिँ नि डेभलप गरेर मान्छेलाई चाहिँ भनौँ न मान्छे कम्पिटेन्सी डेभलप भइराखेको हुन्छ। र अर्को हामीले क्यारेक्टरिस्टिक अफ एचआरडी के लेख्यौँ, कम्बिनेसन अफ सब सिस्टम। यो ह्युमन रिसोर्स डेभलपमेन्ट के हो त, विभिन्न सिस्टमहरूको कम्बिनेसन, सब सिस्टमहरूको कम्बिनेसन। ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा सिस्टम भयो र त्यो सिस्टम पुरा हुनुको लागि विभिन्न किसिमको सब सिस्टमहरू हुन्छ। जसो भनौँ न यो चाहिँ नि इन्डिभिजुअल डेभलपमेन्ट होला, ह्युमन रिसोर्स डेभलपमेन्टको लागि इन्डिभिजुअल डेभलपमेन्ट, करियर डेभलपमेन्ट, अर्गनाइजेसनल डेभलपमेन्ट, यिनीहरू चाहिँ के हो त भने चाहिँ यो ह्युमन रिसोर्स डेभलपमेन्टको सब सिस्टमहरू। यसमा के हुन्छ त, ह्युमन रिसोर्स डेभलपमेन्टमा कम्बिनेसन अफ सब सिस्टम्स, विभिन्न सब सिस्टमहरूको कम्बिनेसन हुन्छ, विभिन्न किसिमका सब सिस्टमहरू मिलेर एउटा सिस्टम बनेको हुन्छ भन्ने मान्यता यसले एक्सप्लेन गर्छ। र अर्को इन्टरडिसिप्लिनरी कन्सेप्ट। यो चाहिँ नि इन्टरडिसिप्लिनरी कन्सेप्ट
That means HRD requires knowledge from different subject, like for human resource development, knowledge and information from sociology. Sociology को ज्ञान हुनु पर्यो, साइकोलोजी को ज्ञान हुनु पर्यो, यो चाहिँ म्यानेजमेन्ट को ज्ञान हुनु पर्यो, यो चाहिँ यो ट्रेनिङ एन्ड डेभलपमेन्टको लागि विभिन्न विधाको चाहिँ ज्ञान हुनुपर्छ। यो चाहिँ के त भन्छ इन्टरडिसिप्लिनरी कन्सेप्ट। र अर्को मेन्टेन क्वालिटी अफ वर्क लाइफ। क्वालिटी अफ वर्क लाइफ भनेको के त भने चाहिँ यो चाहिँ नि इट कन्सर्न टु लिभिङ स्ट्यान्डर्ड अफ पिपल। राम्रो किसिमको लिभिङ स्ट्यान्डर्ड छ भने क्वालिटी अफ वर्क लाइफ राम्रो हुन्छ। र यसले चाहिँ के त भन्दा चाहिँ भनौँ न अर्गनाइजेसनमा इम्प्लोइ को लागि भएका विभिन्न किसिमका सुविधाहरू अथवा चाहिँ वे अफ डिलिङ एन्ड बिहेभिङ विथ इम्प्लोइ इन द अर्गनाइजेसन द्याट अल्सो कम अन्डर क्वालिटी अफ वर्क लाइफ। वर्क लाइफमा कस्तो क्वालिटी छ अथवा चाहिँ जसो भनौँ न काम गरिराखेको अवस्थामा सुपेरियरले कसरी डिलिङ गर्छ हैन, सुपेरियरको डिलिङ कस्तो छ, यहाँ इम्प्लोयरको डिलिङ कस्तो छ, अथवा चाहिँ त्यहाँ अर्गनाइजेसनमा काम गर्नको लागि कस्तो किसिमको मेसिन इक्विपमेन्ट आदि इत्यादि उपलब्ध गराइएको छ। यो चाहिँ नि अब ह्युमन रिसोर्स डेभलपमेन्टले यो क्वालिटी अफ वर्क लाइफलाई मेन्टेन गर्न सहयोग पुर्याउँछ। यहाँले के लेख्यौँ त भनेपछि क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स डेभलपमेन्ट। बुझिया छ है बाबु नानीहरू? हेलो सर। अब अर्को चाहिँ नि निड अर इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स डेभलपमेन्ट। अब यो ह्युमन रिसोर्स डेभलपमेन्टको के आवश्यकता छ त? किन ह्युमन रिसोर्स डेभलपमेन्ट आवश्यक छ? यसको इम्पोर्टेन्स के छ, निड के छ भन्ने हामी छलफल गर्छौँ। सुनिरहेको छौँ है हामीहरू? ओके, निड अर इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स डेभलपमेन्ट। ह्युमन रिसोर्स डेभलपमेन्ट किन आवश्यक छ त? अब भनौँ न यो इन्भाइरोमेन्टल डाइनामिजम भनेर भन्छौँ होइन। इन्भाइरोमेन्ट इज डाइनामिक, इट रिमेन्स चेन्जिङ एन्ड एभ्रिथिङ इज चेन्जिङ इन द इन्भाइरोमेन्ट। टेक्नोलोजी चेन्ज भइरहेछ, मान्छेको पर्सेप्सन, एटिट्युड, बिहेभियर चेन्ज भइरहेछ, पोलिटिकल सिनारियोहरू चेन्ज भइरहेछन् र वर्ल्डमा कम्पिटिसन भइरहेछ र ग्लोबलाइजेसनमा चाहिँ यो विश्व चाहिँ ग्लोबलाइजेसनको कन्सेप्टमा गइरहेछ। अब अहिले चाहिँ भनौँ न कुनै किसिमको रेस्ट्रिक्सन अथवा कुनै किसिमको लिमिटेसनहरू नरहने स्थिति आइरहेछ र अहिलेको चाहिँ नै बिजनेस अर्गनाइजेसनले विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, संसारसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। डेभलप्ड कन्ट्रीले जुन चाहिँ हाई टेक्नोलोजी एप्लाई गरेर जुन म्यानुफ्याक्चरिङ गरेको प्रोडक्ट छ त्योसँग एउटा लोकल कम्पनीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ भनेपछि अब जब स्पेसिफिकेसनहरू पनि दिन प्रतिदिन चेन्ज हुँदै गइरहेछन्। जबको कुनै एउटा जबको लागि जब परफर्म गर्नको लागि चाहिने जुन रिक्वायरमेन्ट छ अथवा चाहिँ जबमा विभिन्न किसिमको चाहिँ डिस्क्रिप्सनहरू एड हुँदैछन् हैन। भनौँ न विगतमा एउटा जब चाहिँ जुन तरिकाले गरिन्थ्यो आज ठ्याक्क त्यही तरिकाले गर्न सकिन्छ भन्ने जरुरी छैन, किनभने आजको टेक्नोलोजी, आजको चाहिँ कन्सेप्ट, मेथड, सिस्टम, प्रोसिडर चेन्ज भइसकेको छ। त्यो यहाँ हुनाले हिजो जुन तरिकाले काम गरिएको थियो ठ्याक्क त्यही तरिकाले आज
गर्न नसकिने स्थिति हुन सक्छ। त्यो भए हुनाले यो चाहिँ नि ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ गरिराख्नु पर्ने हुन्छ। ह्युमन रिसोर्स डेभलपमेन्ट इम्प्लोइलाई चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट चाहिँ दिइराख्नु पर्ने हुन्छ। इम्प्लोइलाई चाहिँ स्किलमा अपडेट गराइराख्नु पर्ने हुन्छ। यो यसको इम्पोर्टेन्स अथवा चाहिँ निडलाई चाहिँ निड अफ ह्युमन रिसोर्स डेभलपमेन्टलाई हामीले यहाँ केही बुदागत रूपमा प्रस्तुत गरेका छौँ। डेभलप कम्पिटेन्सी। अब हामीले बिजनेस अर्गनाइजेसनहरू यो विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थितिमा गइरहेछन् भनेपछि अर्गनाइजेसनमा इम्प्लोइहरू पनि के हुनु पर्यो त एकदम कम्पिटेन्ट हुनु पर्यो, हाइली स्किल्ड हुनु पर्यो र त्यो इम्प्लोइले गरेको काम अथवा चाहिँ उत्पादन गरेको प्रोडक्ट विश्व बजारको कम्पिटिसनमा सक्सेस हुनु पर्यो। त्यो भए हुनाले इम्प्लोइको कम्पिटेन्सी इन्हान्स हुनु आवश्यक छ र इम्प्लोइको कम्पिटेन्सी इन्हान्समेन्टको लागि चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट आवश्यक छ। र अर्को चाहिँ इन्हान्स कमिटमेन्ट। कमिटमेन्ट भन्दाखेरि फोकसिङ इन्ट्रेस्ट अफ इम्प्लोइ इन द टास्कमा इन्ट्रेस्ट फोकस गर्ने र इम्प्लोइलाई चाहिँ कमिटेड बनाउने प्रक्रिया भनौँ हैन। र कमिटमेन्ट किन चाहियो त? इम्प्लोइले जबसम्म आफ्नो इन्ट्रेस्ट आफ्नो चाहिँ नै इफोर्टलाई चाहिँ काममा फोकस गर्दैन प्रोडक्टिभिटी राम्रो हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। र ट्रेनिङ एन्ड डेभलपमेन्टले के गर्छ त भनेपछि अथवा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट एक्टिभिटिजहरूले चाहिँ इम्प्लोइ मोटिभेसन गराउँछ। किनभने इम्प्लोइको करियर डेभलपमेन्ट भइराखेको हुन्छ, इम्प्लोइले नयाँ नयाँ स्किल लर्न गरिराखेको हुन्छ, इम्प्लोइ चाहिँ नयाँ नयाँ कम्पिटेन्ट सिचुएसनमा गएर काम गर्न सक्ने क्षमता अभिवृद्धि भइराखेको हुन्छ इम्प्लोइमा, जसले गर्दाखेरि इम्प्लोइमा एक किसिमको मोटिभेसन हुन्छ, सेटिस्फ्याक्सन हुन्छ। त्यो सेटिस्फ्याक्सन मोटिभेसन नै के हो त भनेपछि इम्प्लोइको इफोर्टलाई अथवा चाहिँ इम्प्लोइको इन्ट्रेस्टलाई चाहिँ काममा फोकस गराउने एउटा माध्यम हो। त्यो भए हुनाले यो ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ इम्प्लोइको कमिटमेन्ट इन्हान्समेन्टको लागि पनि ह्युमन रिसोर्स डेभलपमेन्ट आवश्यक छ। र अर्को हामीले म्युचुअल रिलेसन भनेर यहाँ उल्लेख गर्यौँ। म्युचुअल रिलेसन भन्दाखेरि रिलेसन एमङ इम्प्लोइ, रिलेसन बिट्विन सुपेरियर एन्ड सबअर्डिनेट, रिलेसन बिट्विन इम्प्लोइ एन्ड इम्प्लोयर। त्यो रिलेसन म्युचुअल रिलेसन एकदमै चाहिँ साउन्ड रिलेसन हुनु अथवा चाहिँ हार्मोनियस रिलेसन हुनु आवश्यक छ अर्गनाइजेसनमा। जबसम्म राम्रो रिलेसन इस्टाब्लिस हुँदैन अथवा जबसम्म अर्गनाइजेसनभित्रको कर्मचारीहरूको बिचमा एक आपसमा खुट्टा तानातानको स्थिति रहन्छ अर्गनाइजेसनले चाहिँ फड्को मार्न सक्दैन। त्यो भए हुनाले अर्गनाइजेसनमा इम्प्लोइहरूको बिचमा एक अर्कालाई सहयोग गर्ने, एक अर्कामा चाहिँ एकदमै हार्मोनियस रिलेसनसिप हुनु आवश्यक छ। र यो ट्रेनिङ एन्ड डेभलपमेन्टले अब यो ट्रेनिङ एन्ड डेभलपमेन्ट मल्टिडिसिप्लिनरी हो भनेर भन्यौँ होइन। ट्रेनिङ एन्ड डेभलपमेन्टले के त भने चाहिँ एउटा सिप मात्रै सिकाउने कुरो होइन। यो ट्रेनिङ एन्ड डेभलपमेन्ट इम्प्लोइ डेभलपमेन्टले चाहिँ सोसियलाइजेसन अथवा चाहिँ ओरिएन्टेसनहरू अथवा चाहिँ कल्चरल ट्रेनिङ अथवा हाउ टु डिल एन्ड बिहेभ विथ इच अदर अथवा चाहिँ चेन्जिङ एटिट्युड अफ द इम्प्लोइ सबै कुरालाई चाहिँ फोकस गरेको हुन्छ हैन। एटिट्युड चेन्ज, बिहेभियर चेन्ज भयो भने त्यसले के गर्छ त भनेपछि एक आपसमा जुन चाहिँ नेगेटिभ एटिट्युड छ त्यो एटिट्युडलाई चाहिँ पोजिटिभ गरेर यो इम्प्लोइहरूको बिचको रिलेसनसिपलाई अझ बलियो बनाउने कोसिस गर्छ अथवा चाहिँ इम्प्लोयरको बिचको रिलेसनलाई चाहिँ अझ मजबुत बनाउन खोज्छ, सुपेरियर सबअर्डिनेट बिचको रिलेसनलाई चाहिँ अझ स्ट्रङ बनाउन खोज्छ, जुन चाहिँ के हो त भनेपछि अर्गनाइजेसनको लागि एकदमै महत्त्वपूर्ण हो। अर्गनाइजेसनको प्रोडक्टिभिटीको लागि यो म्युचुअल रिलेसन एकदम साउन्ड हुनु आवश्यक छ। र यो चाहिँ साउन्ड म्युचुअल रिलेसन, हार्मोनियस म्युचुअल रिलेसनसिपको लागि पनि ह्युमन रिसोर्स डेभलपमेन्ट आवश्यक छ।
र अर्को चाहिँ नि हामीले एक्सेप्टिङ चेन्ज भनेर लेख्यौँ। चेन्ज के हो त भनेपछि चेन्ज इज नेचुरल फेनोमेनन, प्राकृतिक कुरो हो चेन्ज भनेको। किनभने इन्भाइरोमेन्ट चेन्ज भइराखेको हुन्छ र इन्भाइरोमेन्ट चेन्ज सँगसँगै अर्गनाइजेसनले पनि आफ्नो सिस्टम, प्रोसिडर, रुल्स, रेगुलेसन आदि इत्यादि कुरालाई चेन्ज गर्नु बाध्यता हो। र सामान्य के हुन्छ त भनेपछि इम्प्लोइमा त्यो चेन्जको विरोध गर्ने अथवा चाहिँ केही नयाँ रुल्स पोलिसी आयो भने त्यसको विरोध गर्ने, रिलक्टेन्ट टु चेन्ज भन्छौँ होइन, त्यो टेन्डेन्सी हुन्छ इम्प्लोइमा। त्यो टेन्डेन्सी किन हुन्छ त भनेपछि नयाँ सिचुएसनमा काम गर्न सक्ने क्षमता नभएको हुनसक्छ इम्प्लोइहरूलाई होइन। वर्करहरूमा नयाँ सिचुएसन आयो, जसो भनौँ न अब नयाँ टेक्नोलोजी आयो, नयाँ टेक्नोलोजी अनुसारले चाहिँ अब केही कुरो ट्रेनिङ लिनुपर्छ, सिक्नुपर्छ अथवा चाहिँ नयाँ टेक्नोलोजी अनुसारले काम गर्नुपर्छ भन्ने बित्तिकै जुन चाहिँ पुरानो इम्प्लोइहरू छ उनीहरूको चाहिने के त भनेपछि सातो पुत्लो जान सक्छ, ओहो अब यस कसरी गर्ने हो होइन। र ट्रेनिङ एन्ड डेभलपमेन्टले के गर्छ त, स्किल इन्हान्स गराउँछ। यो चाहिँ इम्प्लोइलाई चाहिँ यो इन्भाइरोमेन्टल एडेप्टेसनमा चाहिँ प्र्याक्टिस गराउँछ र ट्रेनिङ एन्ड डेभलपमेन्टले नयाँ नयाँ किसिमको स्किलहरू दिएको हुन्छ र त्यो स्किलले गर्दाखेरि जस्तो सुकै चेन्जेस आए पनि म काम गर्न सक्छु भन्ने एक किसिमको चाहिँ कन्फिडेन्स बिल्ड अप गरेको हुन्छ ट्रेनिङ एन्ड डेभलपमेन्टले। र त्यो भए हुनाले ट्रेनिङ एन्ड डेभलपमेन्टले इम्प्लोइको स्किल इन्हान्स गरेर इम्प्लोइलाई चाहिँ मोटिभेट गरेर चेन्जलाई चाहिँ एक्सेप्ट गर्ने बनाउन सफल हुन्छ, एक्सेप्टिङ चेन्जेस। र अर्को चाहिँ नि इम्प्रुभ टिम वर्क। यो टिम वर्क भनेपछि के हो त भनेपछि वर्किङ टुगेदर इन अर्गनाइज्ड वे, इन सिस्टमेटिक वे विथ सर्टेन रुल्स एन्ड रेगुलेसन। एउटा टिम भनेको केही रुल्स रेगुलेसनबाट चाहिँ बाँधिएर सँगै काम गर्ने एउटा चाहिँ टिम हो। र ट्रेनिङ एन्ड डेभलपमेन्टले मान्छेलाई चाहिँ हरेक किसिमको स्किल, हरेक किसिमको चाहिँ व्यवहारमा परिवर्तन अथवा चाहिँ मान्छेको एटिट्युड चेन्ज, बिहेभियरल चेन्ज ल्याउँछ ट्रेनिङ एन्ड डेभलपमेन्टले। र जसले गर्दाखेरि इम्प्लोइलाई चाहिँ टिममा बसेर काम गर्न सक्ने क्षमता बढाउँछ। यो चाहिँ नि टिम वर्क इम्प्रुभमेन्टको लागि इम्प्लोइलाई चाहिँ टिममा चाहिँ कोहेसिभ भएर अथवा चाहिँ टिममा आबद्ध भएर एउटा टिमको मेम्बर भएर काम गर्न सक्ने क्षमता एउटा चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टले विकास गर्छ। त्यो भए हुनाले यो ह्युमन रिसोर्स डेभलपमेन्टले टिम वर्कलाई पनि इम्प्रुभ गर्छ। र अर्को क्रिएट इफिसियन्सी कल्चर। अब यो इफिसियन्सी कल्चर भनेको के त भनेपछि यो जुन अर्गनाइजेसनमा मान्छेको चाहिँ ठग्ने प्रवृत्ति हुन्छ, भनौँ न काम गर्न नजान्ने मान्छेले पनि यसो लटरपटर गरेर चाहिँ खाएको हुन्छ। र ट्रेनिङ एन्ड डेभलपमेन्टले के डेभलप गर्छ त भने त्यो ठग्ने कल्चरलाई चाहिँ हटाएर काम सिक्नुपर्छ, मान्छेमा इफिसियन्सी हुनुपर्छ, राम्रोसँग काम गर्नुपर्छ, दक्षतापूर्वक काम गर्नुपर्छ भन्ने कल्चरको विकास गर्छ ट्रेनिङ एन्ड डेभलपमेन्टले। र चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टले एउटा इफिसियन्सी कल्चर डेभलप गर्छ। इफिसियन्सी नै महत्त्वपूर्ण कुरो हो। इम्प्लोइमा इफिसियन्सी हुनुपर्छ, इम्प्लोइ स्किल्ड हुनुपर्छ, इम्प्लोइले काम राम्रोसँग जानेको हुनुपर्छ भन्ने कन्सेप्ट डेभलप गर्छ, जुन चाहिँ नि के हो त इफिसियन्सी कल्चर हो। यो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टले एउटा इफिसियन्सी कल्चर डेभलप गर्छ। र अर्को फेसिलिटेट एचआर प्लानिङ। एचआर प्लानिङ भनेको हामीले अस्ति पनि छलफल गऱ्यौँ। यो चाहिँ नि फ्युचर रिक्वायरमेन्ट कस्तो हुन्छ अथवा चाहिँ क्वालिटी एन्ड क्वान्टिटी अफ ह्युमन रिसोर्स कस्तो हुन्छ, त्यो कुरालाई फ्युचर रिक्वायरमेन्टलाई चाहिँ मध्यनजर गरेर अहिलेदेखि ह्युमन रिसोर्स तयार गर्ने, ताकि
भोलिको दिनमा चाहिँ ह्युमन रिसोर्सको अभावले गर्दाखेरि काममा कुनै किसिमको बाधा रुकावट नआओस् भन्ने उद्देश्यले ह्युमन रिसोर्स प्लानिङ गरेको हुन्छ र यो चाहिँ नि ह्युमन रिसोर्स डेभलपमेन्टले ह्युमन रिसोर्स प्लानिङलाई कसरी फेसिलिटेट गर्छ त भनेपछि यो चाहिँ नि यो ह्युमन रिसोर्स डेभलपमेन्ट ट्रेनिङ एन्ड डेभलपमेन्टले के हो त भनेपछि एउटा चाहिँ नि ग्याप अर्गनाइजेसनको जुन एक्सपेक्टेसन हुन्छ इम्प्लोइबाट जुन गर्ने एक्सपेक्टेसन हुन्छ र इम्प्लोइले गरेको जुन पर्फर्मेन्स हुन्छ पर्फर्मेन्स र एक्सपेक्टेसनको बिचमा केही ग्याप छ भने त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ ट्रेनिङ गरिएको हुन्छ र यसले चाहिँ के त भनेपछि फ्युचर रिक्वायरमेन्ट अफ स्किल एन्ड एफिसियन्सी अफ इम्प्लोइ कस्तो किसिमको हुन्छ भन्ने कुरो आइडेन्टिफाई गरेर फ्युचर ग्यापलाई ब्रिज गर्ने कोसिस गरेको हुन्छ यो ह्युमन रिसोर्स डेभलपमेन्टले जुन चाहिँ फ्युचरमा भोलिको दिनमा अब अहिले त काम गरिरहेछन् हैन भोलि कस्तो किसिमको टेक्नोलोजी चेन्ज होला अथवा चाहिँ कस्तो किसिमको चाहिँ नि प्रोसिडर चेन्ज होला र त्यो टेक्नोलोजी अनुसारले भोलिको दिनमा इम्प्लोइले काम गर्न सक्छ कि सक्दैन भनेर फ्युचर सिचुएसनलाई चाहिँ कन्सिडर गरेर अहिलेदेखि नै ट्रेनिङ डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ सञ्चालन गरिने हुनाले यसले के त भनेपछि ह्युमन रिसोर्स प्लानिङ फ्युचर प्लानिङलाई पनि यसले के गरेको हुन्छ त सहयोग गरेको हुन्छ र अर्को प्रमोट जब सेटिस्फ्याक्सन भनेपछि सेटिस्फ्याक्सन अफ इम्प्लोइ टुवर्ड जब कन्डिसन हैन इम्प्लोइको जब कन्डिसन प्रतिको सेटिस्फ्याक्सन हो र ट्रेनिङ एन्ड डेभलपमेन्ट अथवा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टले के गर्छ त भनेपछि करियर डेभलपमेन्ट अफ द इम्प्लोइको करियर डेभलपमेन्ट अब त्यहाँ चाहिँ भर्टिकल ग्रोथ अथवा चाहिँ हरिजेन्टल ग्रोथ होला हैन मल्टिभेराइटी स्किलहरू सिक्ला इम्प्लोइको कम्पिटेन्सी डेभलप होला इम्प्लोइमा एक किसिमको आत्मबल बढ्ला इम्प्लोइ दिन प्रतिदिन चाहिँ इम्प्लोइको सिपमा निखार आउँदै जाला जसले गर्दाखेरि के हुन्छ त भनेपछि इम्प्लोइमा एक किसिमको सेटिस्फ्याक्सन हुन्छ इम्प्लोइलाई चाहिँ एक किसिमको इम्प्लोइमा ह्याप्पिनेस हुन्छ त्यो भए हुनाले जब सेटिस्फ्याक्सनको लागि पनि ह्युमन रिसोर्स डेभलपमेन्ट आवश्यक रहेछ ह्युमन रिसोर्स डेभलपमेन्टले इम्प्लोइमा जब सेटिस्फ्याक्सन पनि दिँदो रहेछ र अर्को चाहिँ नि हामीले इन्भाइरोमेन्टल एडप्टेसन भनेर लेख्यौँ यो इन्भाइरोमेन्टल एडप्टेसन भन्दाखेरि अब इन्भाइरोमेन्ट चेन्ज भइराखेको हुन्छ इन्भाइरोमेन्टल सिचुएसनहरू कहिले पनि एकनासको हुँदैन र ट्रेनिङ एन्ड डेभलपमेन्टले त्यो चेन्जसित रिलेटेड नलेज एन्ड स्किल चाहिँ इम्प्लोइलाई दिन्छ र जस्तो सुकै किसिमको चेन्जेस आए पनि त्यो चेन्जिङ सिचुएसनमा आफूलाई चाहिँ काम गर्न सक्ने सक्षम व्यक्तिको रूपमा हरेक इम्प्लोइले आफूलाई चाहिँ प्रस्तुत गर्न खोजेको हुन्छ र त्यो भए हुनाले इम्प्लोइमा इन्भाइरोमेन्टल एडप्टेसनलाई पनि विकास गर्छ यो ह्युमन रिसोर्स डेभलपमेन्टले र अर्को हामीले डेभलप डिसिजन मेकिङ एबिलिटी भनेर लेख्यौँ अब यसलाई हामी म्यानेजमेन्ट डेभलपमेन्ट भनेर भनौँ हैन डिसिजन मेकिङ प्लानिङ एन्ड डिसिजन मेकिङ इज रेस्पोन्सिबिलिटी अफ द म्यानेजर भनेपछि द्याट मे बी लोअर लेभल म्यानेजर अर मिडल लेभल म्यानेजर म्यानेजियल रोल डिसिजन मेकिङ र यो चाहिँ के त भनेपछि जुन ह्युमन रिसोर्स डेभलपमेन्ट अथवा चाहिँ म्यानेजमेन्ट डेभलपमेन्ट कन्सेप्ट छ जुन म्यानेजमेन्ट डेभलपमेन्टले के गर्छ त भनेपछि इम्प्लोइमा डिसिजन मेकिङ क्यापेबिलिटी बढाउँछ डिसिजन मेकिङसित सम्बन्धित विभिन्न किसिमको नलेज एन्ड इन्फर्मेसनहरू चाहिँ इम्प्लोइलाई चाहिँ उपलब्ध गराउँछ जसले गर्दाखेरि इम्प्लोइको डिसिजन मेकिङ गर्न सक्ने क्षमता प्लानिङ गर्न सक्ने क्षमता आदि इत्यादिलाई चाहिँ बढाएर एउटा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको उद्देश्यलाई चाहिँ पुरा गरेको हुन्छ यो ह्युमन रिसोर्स डेभलपमेन्टले डिसिजन मेकिङ एबिलिटी पनि बढाउँछ बुझिया छ है बाबु नानीहरू हेलो हजुर सर ल अब चाहिँ नि कन्सेप्ट अफ ट्रेनिङ हामीले ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर भन्यौँ हैन यो ह्युमन रिसोर्स डेभलपमेन्टले चाहिँ भनौँ न इम्प्लोइको ओभरअल डेभलपमेन्ट
हामीले एटिट्युड डेभलपमेन्टका कुरा गऱ्यौँ, स्किल डेभलपमेन्टका कुरा गऱ्यौँ, बिहेभियरल डेभलपमेन्टका कुरा गऱ्यौँ, इन्भाइरोमेन्टल एडप्टेसनका कुरा गऱ्यौँ हैन। यो चाहिँ ओभरअल चेन्ज इन इम्प्लोइ, पर्मानेन्ट एन्ड ओभरअल चेन्ज इन इम्प्लोइ, त्यो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट हो भने ट्रेनिङ फोकस अन स्पेसिफिक स्किल अफ द इम्प्लोइ टु परफर्म स्पेसिफिक टास्क। यो ट्रेनिङले के कुरालाई फोकस गर्छ भनेपछि कुनै टास्क विशेष परफर्म गर्नको लागि विशेष किसिमको स्किल एनहान्समेन्ट गर्ने कुरा चाहिँ ट्रेनिङले फोकस गरेको हुन्छ। Training is short-term skill development can be intended to impart the basic skill of work to middle and lower level employee. Training is the act of increasing the knowledge and skill of employee for performing the job assigned to him. जुन इम्प्लोइलाई, पर्टिकुलर इम्प्लोइलाई चाहिँ जुन अर्गनाइजेसनमा जुन टास्क एसाइन गरिएको छ त्यो टास्क अथवा चाहिँ त्यो जब परफर्म गर्ने स्किल डेभलप गर्ने उद्देश्यले गरिएको एक्टिभिटी चाहिँ के हो त भनेपछि त्यो ट्रेनिङ हो। ट्रेनिङले एउटा सानो कुरालाई फोकस गर्छ र यो ह्युमन रिसोर्स, यो ट्रेनिङ पनि के हो त भने एउटा ह्युमन रिसोर्स डेभलपमेन्टकै एउटा पार्ट हो ट्रेनिङ। ट्रेनिङले इम्प्लोइको स्पेसिफिक स्किललाई चाहिँ फोकस गरेर, जस्तो लिडरसिप ट्रेनिङ हुनसक्छ हैन, इम्प्लोइको लिडरसिप क्यापेबिलिटीलाई चाहिँ इन्हान्स गर्ने उद्देश्यले डिजाइन गरिएको लिडरसिप ट्रेनिङ हुनसक्छ, अथवा चाहिँ ट्रेनिङ कन्सर्निङ टु अपरेट स्पेसिफिक मेसिन एन्ड इक्विपमेन्ट इन द अर्गनाइजेसन, कुनै मेसिन इक्विपमेन्ट अपरेट गर्नको लागि दिइने ट्रेनिङ हुनसक्छ हैन। ट्रेनिङले चाहिँ स्पेसिफिक स्किललाई चाहिँ फोकस गर्छ। डिसेन्जो एन्ड रबिन्सले डिफाइन गर्नुभएको छ ट्रेनिङलाई, ट्रेनिङ इज अ लर्निङ एक्सपिरियन्स इन द्याट इट सिक्स रिलेटिभली पर्मानेन्ट चेन्ज इन एन इन्डिभिजुअल द्याट विल इम्प्रुभ एबिलिटी टु परफर्म अन द जब परफर्म गर्ने, स्पेसिफिक टास्क परफर्म गर्ने स्किल इम्प्रुभमेन्ट गर्ने प्रक्रिया चाहिँ ट्रेनिङ हो भनेर डिसेन्जो एन्ड रबिन्सले डिफाइन गर्नुभएको छ। एडविन बी फ्लिपोको डेफिनेसन छ, ट्रेनिङ इज द एक्ट अफ इन्क्रिजिङ द नलेज एन्ड स्किल इन अ इम्प्लोइ फर डुइङ पर्टिकुलर जब। कुनै जब विशेष परफर्म गर्नको लागि दिने विशेष किसिमको नलेज स्किल चाहिँ ट्रेनिङ हो भनेर एडविनले डिफाइन गर्नुभएको छ ट्रेनिङलाई। ल बुझियो है ट्रेनिङ भन्ने के हो। हेलो ल अब अर्को चाहिँ निड अर बेनिफिट अफ ट्रेनिङ, ट्रेनिङको आवश्यकता अथवा चाहिँ एडभान्टेज के छ त। ट्रेनिङ इन्क्रिज प्रोडक्टिभिटी, ट्रेनिङ इन्हान्स स्किल अफ द worker will perform in better way. As a result, productivity of the organization will be increased. ट्रेनिङले प्रोडक्टिभिटी इन्क्रिज गर्छ, मेन्टेन मोरल, इम्प्लोइमा एक किसिमको हौसला बढाउँछ। ट्रेनिङले चाहिँ नयाँ नयाँ किसिमको स्किलहरू दिइराखेको हुन्छ इम्प्लोइलाई, इम्प्लोइमा सेटिस्फ्याक्सन हुन्छ, इम्प्लोइ ह्याप्पी हुन्छ र मोरल इन्हेन्समेन्ट हुन्छ इम्प्लोइको। रिड्युस सुपरभिजन कस्ट, ट्रेन्ड इम्प्लोइ परफर्म इन बेटर वे। ट्रेन्डले चाहिँ राम्रोसँग काम गर्ने हुनाले सुपरभिजनको आवश्यकता हुँदैन। र मिनिमाइज एक्सटेन्ट भनेर हामीले यहाँ लेख्यौँ। एक्सटेन्ट हुनुको कारण मेन कारण चाहिँ के त भनेपछि इनएफिसियन्सी अफ द इम्प्लोइ, इम्प्लोइले काम गर्न नजानेर अथवा चाहिँ कुनै मेसिन इक्विपमेन्ट चलाउन नजानेर एक्सटेन्ट हुन्छ। हामीलाई घरमा तरकारी काट्ने चक्कु चलाउने प्र्याक्टिस छैन भने हामी हात काट्छौँ, राम्रो प्र्याक्टिस भएको मान्छेले चाहिँ काट्दैन हैन। त्यस्तै किसिमले अर्गनाइजेसनमा एक्सटेन्ड हुनुको कारण चाहिँ के हो त भनेपछि इम्प्लोइले काम गर्न नजान्नु, काम गर्न जानेन चाहिने के त भनेपछि एक्सटेन्ड भयो, मेसिन अपरेट गर्न जानेन एक्सटेन्ड भयो। र ट्रेनिङले यो सबै कुरो सिकाउने हुनाले एक्सटेन्ड मिनिमाइज गर्छ।
र मेन्टेन अर्गनाइजेसनल स्टेबिलिटी, अर्गनाइजेसनको स्टेबिलिटी मेन्टेन गर्नलाई, अर्गनाइजेसनको प्रोडक्टिभिटी मेन्टेन गर्नलाई, अर्गनाइजेसनले दिने प्रोडक्ट अथवा सर्भिस स्टेबिलिटी मेन्टेन गर्नको लागि पनि के त भने चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट आवश्यक छ। र डेभलपमेन्ट अफ कम्पिटेन्सी, ट्रेनिङले इम्प्लोइको कम्पिटेन्सीलाई डेभलप गर्छ, इम्प्लोइलाई चाहिँ कम्पिटेन्ट बनाउँछ। र म्यानेजिङ चेन्ज म्यानेजमेन्ट, वाट एभर चेन्जेस अकर्स इम्प्लोइ विल बी रेडी टु परफर्म टास्क इन चेन्ज सिचुएसन एज ए रिजल्ट अफ ट्रेनिङ। इम्प्लोइलाई चाहिँ राम्रो ट्रेनिङ दिइयो भने जस्तो सुकै चेन्जेस आए पनि त्यो चेन्जेस सिचुएसनमा इम्प्लोइलाई चाहिँ काम गर्न सक्ने बनाउँछ, चेन्ज म्यानेजमेन्ट गराउँछ। चेन्ज म्यानेजमेन्टको लागि पनि ट्रेनिङ आवश्यक छ। र अर्को चाहिँ बेटर लेबर रिलेसन इम्प्लोइ रिलेसनको लागि पनि ट्रेनिङ आवश्यक छ। ट्रेनिङले अब इम्प्लोइलाई आफ्नो चाहिँ जिम्मेवारीको काम इफेक्टिभ वेबाट परफर्म गर्न सक्ने क्षमता विकास गराउँछ। र जुन चाहिँ इम्प्लोइहरूको एक आपसमा जुन कनेक्टिभिटी हुन्छ, कनेक्टिभिटी बाई रोल एन्ड रेस्पोन्सिबिलिटी, हरेक मान्छेले आफ्नो काम चाहिँ इफेक्टिभली परफर्म गरिदियो भने रिलेसन पनि राम्रो हुन्छ इम्प्लोइहरूको बिचमा। अर्को चाहिँ करियर डेभलपमेन्ट, यो ट्रेनिङले मान्छेमा एक किसिमको पर्मानेन्ट चेन्ज इन स्किल गराउँछ, जुन चाहिँ के हो त भनेपछि इम्प्लोइको करियर डेभलपमेन्ट हो। र इफेक्टिभ कम्युनिकेसनको लागि पनि ट्रेनिङ आवश्यक छ। प्रभावकारी सञ्चारको लागि ट्रेनिङले प्रभावकारी सञ्चारमा इफेक्टिभ कम्युनिकेसनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बुझिया छ है? हेलो, बुझिया छ नि? केही जिज्ञासाहरू छन् भने छलफल गरौँ, नभए बाँकी कुरो भोलि पढौँला है। ल, केही छ कि? ल, हुन्छ, अब भोलि गरौँला बाँकी कुरो है। ओके, बाई बाई। Bye bye, sir. Thanks for watching.